गेत्सेमाने एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। जय मसी गेत्सेमाने एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु गेत्सेमाने एयरपोर्ट चर्च परिवारको तर्फबाट। र आजको वचनको शीर्षक रहेको छ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँले सुरक्षाको लागि हरेक कुराहरू प्रकट गरिदिनुहुन्छ। म पहिलो कोरिन्थीको पुस्तक 2:10-13 पढिदिन्छु। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। 11 मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ र? त्यसरी नै परमेश्वरको विचार परमेश्वरका आत्मा बाहेक कसले पनि बुझ्दैन। 12 अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदान बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्दछौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरू होइनन्, तर पवित्र आत्माले सिकाउनु भएका अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरले हामीलाई अर्थात् कोही व्यक्तिलाई सुरक्षा दिनको लागि उहाँले चाहिँ विभिन्न कुराहरू यानि सत्यता प्रकट गर्नुहुन्छ, कारण उहाँ व्यक्ति हुनुहुन्छ। उहाँ परमेश्वर त्रिएक परमेश्वरको तेस्रो शिर हुनुहुन्छ, साथै उहाँ एक व्यक्ति पनि हुनुहुन्छ। उहाँ एक व्यक्ति हुनुभएको कारणले गर्दाखेरि उहाँले समय समयमा ती सत्यता उहाँले प्रकट गर्नुहुन्छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले हेर्दाखेरि परमेश्वरको आत्माले समय समयमा उहाँले विभिन्न ती सत्यता प्रकट गर्नु भएर ती गहिरा दुष्ट आत्माले खत्तम पार्न गएको, नाश गर्न, मार्न र चोर्न गएको अवस्थालाई उहाँले प्रकट गर्नु भएर सुरक्षा दिनुभएको देखिन्छ भने, यहाँ अहिलेका दिनहरूमा यी दिनहरूमा नयाँ करारमा पनि उहाँले विभिन्न घटनाहरूमा पवित्र आत्मा परमेश्वरले त्यो सत्यता प्रकट गर्न भएपछि मानिसहरूलाई उहाँले छुटकारा दिनुभएको, स्वतन्त्रता दिनुभएको हामी त्यो प्रकारको कुराहरू देख्दछौँ। र मेरो सेवकाईमा घटेको एक पल्टको घटना मलाई यो कुराहरू भन्दै गर्दाखेरि याद आउँदछ। एउटा घरेलु सङ्गतिमा म र गुरुआमा गएका थियौँ र घरेलु सङ्गति सुरु भयो, प्रार्थना गरियो र वचनहरू बाँडियौँ, यी सबै कुराहरू भयो, तर भित्र आत्माबाट त्यो परिवारको लागि प्रभुले पवित्र आत्मा परमेश्वरले मलाई एउटा अगमवाणी दिनुभयो र अगमवाणी यही नै थियो, तपाईँले एउटा काम गर्ने निर्णय गर्नुभएको छ, पवित्र आत्मा परमेश्वर भन्नुहुन्छ त्यो काम नगर्नुहोस्, त्यो चाहिँ अपराध हो, तपाईँले पिटिक्कै त्यो काम गर्दै नगर्नुहोस्, त्यो निर्णयलाई क्यान्सल गर्नुहोस् भनिकन मैले त्यो प्रकारले पवित्र आत्मा परमेश्वरले दिनुभएको वचनलाई मैले त्यो परिवारको लागि घोषणा गरेँ। तर के हो त्यो मलाई थाहा थिएन, तर पछि गएर उहाँले मलाई भन्नुभयो कि उहाँका 2 छोराहरू र एउटा छोरी भइसकेको थियो र अर्को बच्चा उहाँको पेटमा आएछ, पेटमा आए पछाडि उहाँले त्यो बच्चालाई एभोर्सन गर्नको लागि यानि त्यो आउनको लागि उहाँहरू गइराख्नु भएको रहेछ। तर त्यो घटना हामीलाई थाहा थिएन, उहाँहरूले के निर्णय गरिराख्नु भएको छ, के घटना घटेको छ त्यो कुरा त थाहा थिएन। तर पवित्र आत्मा परमेश्वरले अघि वचनमा भने जस्तै गहिरा गुप्त र गहिरा कुराहरू उहाँले खोजी निकाल्नुहुन्छ भने चाहिँ पहिलो कोरिन्थी पुस्तक 2:10 भने जस्तै परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ,
परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। भनेपछि त्यहाँ भनिएको उहाँहरू भित्र लुकाएर राखेको त्यो गहिरा कुराहरूलाई त्यो दिन प्रकट गर्नुभयो, जसको परिणामस्वरूप त्यो गर्भमा भएको बच्चाको ज्यान बच्यो। अहिले त्यो नानी ठुलो भएको छ, त्यो बच्चा ठुलो भएकी छिन्, स्कुल जाँदैछिन्। र पवित्र आत्मा परमेश्वरले सुरक्षा दिनको लागि, हाम्रो सुरक्षा यानि कुनै मानिसहरूको सुरक्षाको लागि पवित्र आत्मा परमेश्वरले चाहिँ उहाँले प्रकट गर्नुहुन्छ। र पवित्र आत्मा परमेश्वर एक व्यक्ति हुन भएको कारणले गर्दा आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ तपाईँ र मलाई सहायता गर्न चाहनुहुन्छ। र दुष्ट आत्माले जुन कुराहरू सम्बन्धी नाच्न मास्न र उसले हाम्रो खुसी आनन्द सुस्वास्थ्य लगायत धन सम्पत्ति चोर्नको लागि गइरहेको छ भने त्यसको सबै योजनाहरूलाई उहाँले प्रकट गरिदिनुहुन्छ। यहाँ एउटा बालिकालाई आमाको पेटमा मार्नको लागि यो गइरहेको थियो, तर पवित्र आत्मा परमेश्वरले त्यो दिन उहाँले प्रकट गर्नुभयो। प्रकट गर्नुभएको कारणले गर्दाखेरि त्यो बच्चीको ज्यान बच्यो। र पवित्र आत्मा परमेश्वर एक व्यक्ति हुनुहुन्छ, उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँ हाम्रो साथी हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई बचाउनको निम्ति उहाँले यी दिनहरूमा पनि त्यो सत्यता यानि दुष्ट आत्माको षड्यन्त्रलाई उहाँले प्रकट गरिदिनुहुन्छ, त्यसको पासोलाई उहाँले उदाङ्गो गरिदिनुहुन्छ। उहाँले त लुकाउनु भएको थियो, उहाँहरूले भन्नुभएको कुराहरू होइन यो, तर पवित्र आत्मा परमेश्वर जसले गहिरो र गहिरा र गुप्तको कुराहरू बाहिर निकाल्नुहुन्छ, उहाँले त प्रकट गरेरै छोड्नुभयो र त्यो बच्चीको ज्यान बचेरै छोड्यो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वर एक व्यक्ति हुनुहुन्छ र उहाँले यसरी एक व्यक्तिले अर्कोको ज्यान बचाउनको लागि प्रकट गर्ने गहिरा र गुप्त कुराहरू प्रकट गरे जस्तै, अर्को कुरा पवित्र आत्मा परमेश्वरले हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनुहुन्छ भनिकन रोमीको पुस्तक 8:26-27 पदले यसो भन्दछ। यो खण्डलाई पनि म पढिदिँदछु, यो खण्ड हुनेछ रोमीको पुस्तक 8:26-27 पद। यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। 27 पद। र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। र पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो सुरक्षाको निम्ति, तपाईँ र मेरो परिवारको सुरक्षाको निम्ति उहाँले मध्यस्थ गर्नुहुन्छ। र उहाँले मध्यस्थ गर्नुहुन्छ भन्ने कुराहरू सम्बन्धी फेरि मलाई एउटा घटनाको याद आयो। यो करिब 2046 सालतिरको घटना हो। त्यो समयमा म गुन्डुमा बसिरहेको थिएँ, भक्तपुर जिल्लाको गुन्डुमा बसोबास गरिरहेको थिएँ। मेरै फुपूको छोरा दाईको घरमा बसोबास गरिरहेको थिएँ, अनि डेरा गरेर बसेको थिएँ। त्यहाँबाट म न्यु रोडमा एउटा ट्युसन पढाउन जान्थेँ। साइकलमा चढेर एक दिन म त्यतातर्फ त्यो गन्तव्यतर्फ गइरहेको थिएँ। अकस्मात मेरो आत्मामा प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भन्ने यो प्रकारको शब्दहरू आयो। तर के प्रार्थना गर्ने गर्ने मलाई थाहै भएन र म त अन्यलमा परेँ। र यो चाहिँ इमर्जेन्सी जस्तो आवाज थियो, आत्माको आवाज। र मैले अन्य भाषामा प्रार्थना गर्न सुरु गरेँ। जब मैले अन्य भाषामा प्रार्थना गर्दै साइकल चढाएर त्यही गन्तव्यतर्फ म गइ नै रहेको थिएँ, त्यही गन्तव्यतर्फ जाँदै गर्दाखेरि मैले पछाडिबाट एउटा गाडीको आवाज, ठुलो गाडीको आवाज सुने। यसो साइडबाट हेरेको त ठुलो लामो बस रहेछ। र यो लामो बसले मलाई जस्ट बाइपास गरेर के अगाडि जान लागेको थियो, त्यसको मतर्फको पछाडिको डबल चक्का पाङ्रा चाहिँ खुस्किएको रहेछ, खुस्किएको रहेछ। मेरो अगाडि पुग्न बित्तिकै त्यो पाङ्रा खुस्कियो र त्यो पाङ्रा चाहिँ बाटोको मुनितिर घुम्दै गयो, यानि गुड्दै गयो। त्यो पछि चाहिँ मैले थाहा गरेँ कि दुष्ट आत्माले मलाई त्यो गाडी म प्रति एक्सिडेन्ट गराएर चक्काले हानेर त्यो गाडीले तानेर मलाई खत्तम पार्ने त्यसको योजना रहेछ। त
तर आत्माले ती कुराहरू देख्नुभयो, पवित्र आत्मा परमेश्वरले ती कुराहरू देख्नुभयो र मलाई प्रार्थना गर प्रार्थना गर भनेर चाहिँ भन्नुभयो। र मैले अन्य भाषामा, जो अन्य भाषा पवित्र आत्माको भाषा हो, अन्य भाषामा मैले प्रार्थना गरेँ र उहाँले अन्तर्विन्ती गरिदिनु भयो, पितासँग अन्तर्विन्ती गर्नुभयो। र मलाई लाग्छ स्वर्गदूतहरू तल आउनुभयो र मलाई क्रस भएर जानु जेलसम्म त्यो चक्कालाई, त्यो पाङ्रालाई ठेलेर थामेर राखिदिनु भयो। जब त्यो बसले मलाई क्रस मात्रै ओभरटेक मात्रै गरेर अगाडि के बढेको थियो, त्यो चक्कालाई उहाँहरूले मेरो बाहिरी आँखा पनि खुलोस् भनेर चाहिँ छोडिदिनु भएको हुनुपर्दछ। र यस घटनामा पवित्र आत्मा परमेश्वरले मेरो निम्ति उहाँले अन्तर्विन्ती गरिदिनु भयो। र रोमीको पुस्तक 8:26 अघि मैले पढेर सुनाइसकेँ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा, म त्यो अवस्थामा दुर्बल अवस्थामा थिएँ, अब के प्रार्थना गर्ने गर्ने मलाई थाहै भएन, तर मैले अन्य भाषामा प्रार्थना गरेँ, दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले मेरो निम्ति मध्यस्थ गर्नुभयो र उहाँले मेरो ज्यानको सुरक्षा दिनुभयो। र पवित्र आत्मा परमेश्वर व्यक्ति हुनुभएको कारणले गर्दा उहाँले हाम्रो लागि अन्तर्विन्ती पनि गरिदिनुहुन्छ। यो अवस्थामा पवित्र आत्मा परमेश्वरले हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनु भयो र अन्तर्विन्ती गरेको कारणले गर्दा म सुरक्षित हुन सकेँ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। यदि तपाईँले उहाँमा विश्वास गर्नुभएको छ, भर पर्नु भएको छ भने तपाईँको परमेश्वर उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ सदा सर्वदा तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई तपाईँको निम्ति अन्तर्विन्ती गरिदिनुहुन्छ। उहाँले तपाईँको लागि, तपाईँको सुरक्षाको लागि, तपाईँलाई दुष्ट आत्माले केही सङ्कष्टको कुराहरू उ गरिराखेको छन् भने उहाँले चाहिँ ती कुराहरू प्रकट गरेर तपाईँलाई सुरक्षा पनि दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।